विभिन्न काण्ड र प्रकरणले नेपाली फुटबलले विश्वासको धरहरा गुमाइसकेको थियो। आम नेपाली फुटबल प्रेमीहरू आहत बनाउने गरी भएको म्याच फिक्सिङ प्रकरण र एन्फा अध्यक्ष गणेश थापामाथिको फिफाको कार्यवाहीले फुटबलको भविष्यलाई लिएर सर्वत्र चिन्ता व्यक्त गरिएको थियो। तर युवा खेलाडीहरूले त्यो निराशाको बादललाई चिर्दै फुटबलको सुखद भविष्यको उजागर गरेका छन्। फुटबलमा जहिले पनि राम्रो प्रस्तुति गर्ने तर गोल गर्न बिर्सने बानीले नेपालको पछिल्ला धेरै खेलहरू बिर्सन लायक रहे। पछिल्लो पटक साफ च्याम्पियनसिपमा गरेको प्रदर्शनले झनै भत्काएको थियो नेपाली फुटबल प्रेमीको मनहरूलाई। तर बङ्गलादेशको बङ्गबन्धु राष्ट्रिय रङ्गशालामा शुक्रबार साँझ उपस्थित सयौं नेपाली मात्र हर्षको उडान भरेनन्। आम नेपाली जनता विजयको खुसी साटासाट गर्न एकाएक व्यस्त भए। शुक्रबार साँझ बङ्गलादेशको बङ्गबन्धु राष्ट्रिय रङ्गशालामा नेपालले बहराइनको 23 वर्ष मुनिको टोलीलाई 3-0 गोल अन्तरले हराउन सफल भएको हो। नेपाललाई उपाधि दिलाउनका लागि खेलको 4th मिनटमा नै विमल घरती मगरले गोलको खाता खोलेका थिए। खेलको 2nd हाफमा विशाल राई र नवयुग श्रेष्ठले समान 1-1 गोल गरेका थिए। सन् 1993 सालमा बङ्गलादेशमा भएको दक्षिण एसियाली खेलकुद प्रतियोगितामा स्वर्ण पदक जितेपछि नेपालले पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगितामा त्यही भूमिकामा उपाधि उचालेको हो। लामो समय उपाधिविहीन रहेको नेपालले बहरानलाई पराजित गर्दै उपाधिको खडेरी तोडेको छ। नेपालले सेमी फाइनलमा समूह बीको विजेता मालदिवसलाई 4-1 गोल अन्तरले पराजित गर्दै फाइनल यात्रा तय गरेको थियो। समूह चरण अन्तर्गत नेपालले डिफेन्डेन्ट च्याम्पियन मलेसियाको फेल्डा युनाइटेड क्लब र बङ्गलादेशसँग गोलरहित बराबरी खेलेको थियो। विजयी नेपाली टोलीलाई बङ्गलादेशका प्रधानमन्त्री बेगम शेख हसिना वाजेदले बधाई दिँदै पुरस्कार वितरण गर्नुभएको थियो। न्युज 24 का लागि टिभी जर्नलिस्ट प्रिया लक्ष्मी कार्कीको रिपोर्ट।